जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोताहरू नमस्कार। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रस्तुति कार्यक्रम बुढ्यौली साहित्यको 26औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। श्रोताहरूको माग अनुसार केही महिना अघि प्रसारित यस कार्यक्रमको एउटा श्रृङ्खला आज हामी पुनः प्रसारण गर्दैछौँ। साथै एउटा दुःखद प्रसङ्ग पनि। बुढ्यौली साहित्य समाज मकवानपुरका प्रसारण विभाग सदस्य पुरुषोत्तम आचार्यको ममतामयी माता होमकुमारी आचार्यको 65 वर्षको उमेरमा असामयिक निधन भएकोमा यस समाज दुःख व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दछौं। अब सुरु गरौं आजको प्रस्तुति। यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौं बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन तथा बुढ्यौली साहित्य सम्बन्धी जानकारीहरूलाई। आजको कार्यक्रमको यो नयाँ श्रृङ्खलामा प्रस्तुत गर्दैछौं कविराज घिमिरेसँगको वार्ता, जसले ज्येष्ठ नागरिकको विषयमा खण्डकाव्य सिर्जना गर्दै हुनुहुन्छ। कविराज घिमिरेसँगको वार्ता प्रस्तुत गर्नेछौं। त्यसै गरी कविराज घिमिरेले सिर्जना गर्नुभएको जुन खण्डकाव्य छ, खण्डकाव्यको हामीले हरेक कार्यक्रममा 8-8 श्लोक प्रस्तुत गर्दै जाने योजना बनाएका छौं। त्यस अन्तर्गत यो कार्यक्रममा 20औं श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौं कविराज घिमिरेको कविता खण्डकाव्य अन्तर्गतको कविताको 8 श्लोक कवि पुरुषोत्तम आचार्यको आवाजमा। त्यसै गरी साहित्यकार रमेश मोहन अधिकारीसँग बुढ्यौली साहित्य सन्दर्भित वार्ता र अन्तिममा प्रस्तुत गर्नेछौं कल्पना अधिकारी भट्टराईले आफ्नै आवाजमा वाचन गर्नुभएको मातृत्व पूजा शीर्षकको कविता। यतिखेर प्रस्तुत गर्दैछौं साहित्यकार कविराज घिमिरेसँगको वार्ता। छन्द अभियान अथवा पद्य साहित्यको अभियानमा पनि हुनुहुन्छ र पछिल्लो समय उहाँले ज्येष्ठ नागरिकसँग सम्बन्धित विषयमा खण्डकाव्य सिर्जना गरिराख्नु भएको छ। बुढ्यौली खण्डकाव्य भनेर उहाँले खण्डकाव्य सिर्जना गरिराख्नु भएको छ। त्यस सन्दर्भमा रहेर उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, यहाँले यो खण्डकाव्य जो ज्येष्ठ नागरिकसँग सम्बद्ध भएर लेख्न सुरु गर्नुभएको छ, त्यसलाई हामीले कार्यक्रममा पनि प्रत्येक एपिसोडमा केही श्लोकहरू राख्दै जाने अभियान पनि चलाउन थालेका छौँ। यो कसरी अभिप्रेरित हुनुभयो ज्येष्ठ नागरिकको विषयमा खण्डकाव्य लेख्नुपर्छ भन्ने विषयमा? हजुर, अब मैले मेरो अध्ययनमा हजुर यो धेरै कविहरूले कविताहरू रच्नु भएको छ, लेख्नु भएको छ, रचनाहरू प्रस्तुत गर्नुभएको छ। प्राय उहाँहरूले चाहिँ अब आफ्ना बुवाहरूको बारेमा, आफ्ना आमाहरूको बारेमा, आफ्ना नातेदारहरूको बारेमा लेखेको मैले पाएको छु। हजुर हजुर। अनि तर यो समग्र रूपमा यो देशमा समाजमा रहेका बुढ्यौलीहरू जो वृद्ध बाआमा हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, उहाँहरूको बारेमा वास्तवमा यसरी रचना लेखेको मैले पाइनँ सर। मैले नपाएको हुँदाखेरि मेरो मनमा खुल्दुली भयो। वास्तवमा यी यसरी भौतारी रहेका बुढाबुढीहरूको बारेमा, वृद्धहरूको बारेमा त लेख्न एकदमै जरुरी छ। र यति मात्र होइन, उहाँहरू चाहिँ कसरी पिछडिरहनु भएको छ, पछाडि पर्नुको कारण उहाँहरूको के हो, अनि उहाँहरूले के गर्दाखेरि उहाँहरूलाई सहज हुन्छ, अनि उहाँहरूलाई यो उहाँहरूका सन्तानले उहाँहरूप्रति कस्तो व्यवहार गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ, यी यावत विषयमा चाहिँ लेख्न इच्छा लागेर मैले सुरु गरेको हुँ सर। हजुर, यहाँको लेखन यात्रा कति पुग्यो, कति पुर्याउनु भयो, कति पुर्याउने उद्देश्य छ? अब लगभग खण्डकाव्य त अब 120, 22, 25, 30 किलो पुगेपछि पनि अब खण्डकाव्यहरू पहिलाका चलेकै कविहरूले पनि लेख्नु भएको छ। हजुर हजुर। तर साह्रै अब लेख्दै जाँदाखेरि बुढ्यौलीहरूको, बुढापाकाहरूको विषयमा अपुग भयो भने र कुरै पुगेन भने त यतिकै टुङ्गेर पनि भएन। यसलाई पूर्णता दिनको लागि पनि मैले लगभग 200 भन्दा माथि 250-300 श्लोकको अपेक्षा गरेको छु। हजुर। अब लेख्दै जाँदाखेरि
200 भन्दा कम चाहिँ हुँदैन सर। यो 200 भन्दा माथि पुग्छ र अहिले मैले 100 श्लोक चाहिँ बनाएको छु। यो शार्दूल विकृति छन्दमा छ सर। ए शार्दूल विकृति छन्दमा सबै सोही छन्दमा आधारित श्लोकहरू छन् हैन? हजुर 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 हजुर। अनि यो जुन लेखनको क्रममा हैन यहाँ अब एक्सटेन्ड हुँदै जानुभयो, तन्किँदै जानुभयो अथवा फैलाउट हुँदै जानुभयो, त्यस सन्दर्भमा यहाँलाई साँच्चै वृद्ध वृद्धाका समस्याहरू, वृद्ध वृद्ध चाहिँ समाजमा अघि पनि भन्नुभयो अलिकति किनारीकृत भइराखेका छन् भन्ने कुराहरूको कस्तो महसुस भयो? होइन, मलाई यसमा दुईटै कुरा छ सर। कस्तो कुरा छ भनेदेखि म यो रचना लेखिरहँदाखेरि, यो खण्डकाव्य लेखिरहँदाखेरि बुढाबुढीहरूका दयनीय पक्षमा प्रताडित मात्रै नभएर बुढाबुढीहरू स्वयं के कारणले आफू पछि पर्दैछन् त्यो पनि म लेख्न खोज्दैछु सर। र बुढाबुढीहरूले के गर्दाखेरि चाहिँ उनीहरूको अब अगाडि बढ्छन् र पछाडि पर्नुको कारण उनीहरू आफै पनि हो कि होइन भन्ने विषय मैले खोजी गरिरहेको छु। र वास्तवमा धेरै कुराहरू चाहिँ के छ भनेदेखि बुढाबुढीहरू आफ्नै कारणले पनि परिवारबाट प्रताडित हुनु परेको छ। यो कुरा अब हामीले चाहिँ के छ भनेदेखि आफ्नो सन्तानलाई मात्रै चाहिँ यसमा चाहिँ हामीले आफ्नो सन्तानलाई मात्रै दोष दिएर पन्छिने अवस्था रहँदैन। त्यसैले चाहिँ अब यस विषयप्रति पनि बुढाबुढी चिन्तित हुनुपर्छ भनेर चाहिँ मैले कलम उठाइरहेको छु। यसमा मैले होसियारपूर्वक अगाडि बढ्दैछु सर। हवस्, यहाँको यो लेखन शीघ्र प्रकाशन होस्, यहाँको यो खण्डकाव्य छिटै नै आओस् भन्ने शुभकामना पनि व्यक्त गर्छौँ। साथै यहाँ हेटौँडामा पुस 17 गते बुढेउली साहित्य समाजले जुन वार्षिकोत्सव मनायो सो कार्यक्रम आइपुग्नु पनि भयो, 1 वर्ष पुरा गरेको छ। यस सन्दर्भमा यहाँले कस्तो महसुस गर्नुभयो? बुढेउली साहित्य समाजले गरेको काम कस्तो खालको लागिराख्यो यहाँलाई सो सन्दर्भमा सहभागी हुँदै गर्दाखेरि? हजुर, मलाई आशी सरले चाहिँ अब बुढेउली समाज यो साहित्य समाजकै आह्वानमा उहाँहरूको चाहिँ अनुरोधमा मलाई यहाँ भक्तपुरबाट काठमाडौँ गएर त्यहाँ हेटौँडासम्म जाने अवस्था जुन जुराइदिनु भयो, हजुर, म सर्वप्रथम त उहाँलाई र त्यो संस्थालाई धन्यवाद नदिइरहन सक्दिनँ। हजुर, किनभनेदेखि त्यहाँ मलाई एउटा चाहिँ गौरव के विषयमा लाग्यो भनेदेखि त्यहाँ लगभग 100 जना जति प्रौढ कविहरू, कवियत्रीहरू, अनि शिक्षा प्रेमीहरू, दानवीरहरू अनि लगायतका व्यक्तित्वहरूको सहभागिता जहाँ मैले उपस्थिति पाएँ, म अत्यन्त गौरवान्वित पनि बने। किनभनेदेखि त्यो एउटा सशक्त कार्यक्रम हो भन्ने लाग्यो मलाई पनि। हुन्छ, मैले काठमाडौँ हुँदै भक्तपुर हुँदै धेरै कार्यक्रमहरूमा म उपस्थित भएको छु, तर त्यो चाहिँ मलाई छुट्टै नौलो कार्यक्रम लाग्यो जहाँ चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नु मात्रै त्यसको उपादेयता थिएन। कार्यक्रमको सञ्चालन सँगसँगै त्यहाँ चाहिँ पुरस्कारहरू होइन वितरण गरियो। अब साहित्यिक पुरस्कारहरू वितरण गरियो। समाजमा पिछडी के कारणले चाहिँ समाजमा समस्याहरू जटिल छन् त्यस विषयमा चाहिँ कुराहरू भित्रबाट उत्खनन गरेर चाहिँ बाहिर ल्याइयो। इत्यादि कारणले चाहिँ मलाई के लाग्छ भनेदेखि समग्र रूपमा त्यहाँ चाहिँ अब सबै वरिपरि जिल्लाका टाढा टाढा समेतबाट चाहिँ आएर कविहरूको उपस्थिति थियो। त्यसमा म चाहिँ साह्रै एउटा आकर्षित भएको छु, त्यो कार्यक्रमबाट आकर्षित भएको छु। र मैले चाहिँ आशिष सरलाई पनि त्यहाँ कुरा गरेँ। त्यो त अत्यन्त कठिन कार्यक्रम हो, यो यसरी चाहिँ यो सहजता दिलाउनको लागि। अब साथसाथै यहाँ चाहिँ अब कविहरूको यहाँ चाहिँ सम्मेलन जस्तो पनि देखियो एक किसिमले। ठुलो कार्यक्रम लाग्यो मलाई। र यहाँ वृद्धहरू जो एउटा साहित्यसँग सम्पर्कमा नरहिकन त्यस्तो जीवन बिताएर बसिरहनु भएको छ, उहाँहरूलाई पनि यस्तो कार्यक्रममा सहभागी बनाउनु भएको थियो भनेदेखि अझ उहाँहरूलाई पनि के बुझ्ने अपेक्षा गर्न सकिन्थ्यो भन्ने चाहिँ मैले कुरा पनि गरेको थिएँ उहाँहरूलाई। वास्तवमा म अत्यन्त हर्षित भएको छु सर त्यो कार्यक्रमले। यस्ता कार्यक्रमहरूले हाम्रो आफ्नो पनि साहित्य लेखनमा मनोबल बढेको मैले महसुस गरेको छु सर। हवस्, यहाँको महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद। साथै यहाँको जुन खण्डकाव्य आउँदैछ त्यस निम्ति शुभकामना। हवस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। यो मलाई पनि यो शुभ अवसर प्राप्त गराइदिनु भयो, यसको लागि म मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद। हवस्, नमस्कार।
धन्यवाद उहाँलाई। उहाँसँगको यो वार्तापछि हामी प्रस्तुत गर्दैछौँ उहाँले नै सिर्जना गरिराख्नु भएको खण्डकाव्य ज्येष्ठ नागरिकको विषयमा तयार गर्नुभएको खण्डकाव्यमा रहेको कविताको 8 श्लोक कवि पुरुषोत्तम आचार्यको आवाजमा। ज्येष्ठ नागरिक। 60 वर्ष कटे खुसी छु अहिले, आनन्द मान्दैछु म, चिन्ता छैन ममा प्रसन्न छु, आहा सन्ताप चिर्दैछु म, आफू स्वस्थ रहेर स्वच्छ सपना साकार पार्दैछु म, खाली छैन दिमाग काव्य रसमा दैनन्दिनी भुल्छु म, गन्तीमा छु म ज्येष्ठ नागरिकको सम्मान गर्छन् यहाँ, गाडीमा पनि हुन्छ वृद्धजनको बस्ने व्यवस्था जहाँ, जाँदा मन्दिर फेरि स्वास्थ्यलयमा अन्यत्रका भिडमा पर्ने छैन खडा हुने सकसको पालो कुरी बस्नमा, भाडा छुट छ औषधि मुफतमा मिल्दा खुसी बन्दछु, सोचला राज्य अवश्य एक दिनता बुझला भनी ठान्दछु, ठान्छन् योग्य समाजमा सबजना सुन्छन् कुरा सारका, लिन्छन् ज्ञान सिकेर अन्यजनाले राम्रा सरोकारका, तेरो खै गृह कार्य हेर्दछु भनी थर्काउँथे शिक्षक, भाँच्थे सिर्कनु बिग्रियो यदि भने सुम्ल्याउँथे सायद, त्यस्ता ती दिन कल्पना सरी भए त्राही थियो जो बित्यो, यो बेला कति ढुक्क मान्दछु म ता 60 पुगेरै जित्यो, हुन्थ्यो सोच उता विवाहपट्टिको कन्याकुमारी कता, जुर्लाको सित दौतरी यदि भए वा हुन्न थियो सभ्यता, पुत्री पुत्रहरू हुनन् कतिजना कस्ता हुनेछन् भनी, खेल्थ्यो यो मनमा विचार बहुतै चिन्ता हट्यो त्यो पनि, खाई जागिर बन्न सक्दछु ठुलो बन्ने इरादा गए, गाली हाकिमको ढिलो हुन गई खाने जमाना गए, चिन्ताका दिन ती गए अब नयाँ आशा पलाए ममा, 60 को बयमा छु हर्षि तममा मौला उनी सोचमा, सासु या ससुरा र अन्य घरमा जेठान सालाहरू होलानको ससुरालमा जनहरू साली बुहारीहरू, यस्तो तर्क वितर्क छैन पछिको होला कसो के भनी, यी सारा गतिला हुँदै क्षणहरू काटे उज्यालो बनी, चल्छन् राज्य जहाँ तहाँ भुवनमा पाकाहरूबाट नै, चल्छन् प्रौढ विवेकले हरघडी छन् धैर्यशाली नै, चल्छन् प्रौढ विवेकले हरघडी छन् धैर्यशाली नै, खै आक्रोश घृणा कुभाव मनमा हुन्नन् घमण्डीपना, ज्ञाता भई परिपक्व जीवन बनी गर्छन् ठुला साधना, ज्ञाता भई परिपक्व जीवन बनी गर्छन् ठुला साधना। धन्यवाद कविराज घिमिरे र कवि पुरुषोत्तम आचार्यलाई। यसपछि प्रस्तुत गर्दैछौँ साहित्यकार रमेश मोहन अधिकारीसँगको वार्ता, जो संस्मरणकार, यात्राकार तथा समीक्षक व्यक्तित्वको रूपमा चिनिनुहुन्छ धेरै जसो, र उहाँका अन्य विधामा पनि लेखनी उहाँले गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। हामीले बुढ्यौली साहित्यको विषयमा यो कार्यक्रममा चर्चा गर्ने गर्छौँ र विशेषतः बाल साहित्य, अन्य साहित्य, प्रौढ साहित्य पनि का कुराहरू हुन्छन्, किशोर साहित्यको पनि कुरा हुन्छ, तर बुढ्यौली साहित्यको त्यति चर्चा कुरोकानी हुने गरेको उति पाइन्न। यो बुढ्यौली साहित्य समाजको लागि आवश्यक छ छैन, कस्तो अनुभूति गर्नुहुन्छ? अब यो बुढ्यौली साहित्य समाजको लागि आवश्यक छ, यसको सन्दर्भ पनि उठ्दैन थियो। हजुर, अब यो नेपालमा चाहिँ यस्तो भर्खर प्रारम्भ भइरहेको स्थिति छ। बालबालिकाका रचनाहरूलाई प्रोत्साहन गर्ने वा बालबालिकाका कुराहरू अगाडि ल्याउने ढङ्गले
बाल साहित्य छ, एकदमै चर्चामा छ हजुर। र नेपालमा अब लामो समय भइसक्यो हो। जयपृथ्वी बहादुर सिंहलाई पनि जोड्न सकिन्छ त्यसमा भने 100 वर्ष लामो परम्परा छ नि त। बुढ्यौली साहित्यको सन्दर्भ चाहिँ नउठेको, बुढ्यौली साहित्य त लेखिँदै आयो, त्यो खोजबिनको कुरा हो। अब कहिलेदेखि कसले लेख्नुभयो भन्ने कुरा चाहिँ बुझ्नु बाँकी छ। प्राय बुढ्यौली साहित्यको सन्दर्भमा चाहिँ अब आध्यात्मिक बाटैतिर मानिसहरू लागिरहेको देखिन्छ र अब आध्यात्मिक पुस्तकहरूलाई हामीले बुढ्यौली साहित्यमा जोडिरहेका छैनौँ। तर प्राय बुढा मान्छेहरूले, बुढी मान्छेहरूले त्यस्ता पुस्तकहरू निकालिराख्नु भएको छ। त्यो चाहिँ खोजबिनको कुरा हो। अब बुढाबुढीका आफ्नै व्यथाहरू हुन्छन्, आफ्नै पीडाहरू हुन्छन्, आफ्नै आनन्द पनि हुन्छन्। यी सबै कुराहरूलाई व्यक्त गर्नको लागि बुढ्यौली साहित्य आवश्यक छ। हजुर, आजको समाजमा अलिकति यसो हेर्ने हो भनेदेखि बुढाबुढीहरू चाहिँ अलिकति किनारीकृत हुने, समाजको गति एक ढङ्गले विकास भइराखेको प्रविधिका कुराहरू लगायत अन्य पक्षमा पनि धेरै विकास, मोडर्नाइजेसन, आधुनिकीकरणका कुराहरू हुँदै गइराखेको र समाजमा चाहिँ बुढाबुढीहरू चाहिँ अलिक किनारीकृत भइराख्नु भएको, ज्येष्ठ नागरिकहरू चाहिँ अलिक बहिष्कृत जस्तो भइराख्नु भएको अवस्थामा यस्तो साहित्यले कस्तो काम गर्छ भन्ने सम्झिनुहुन्छ? अब बुढाबुढी सङ्कुचित हुनुपर्ने, अब प्रविधिका कुराहरूको कुरा त समयले जोड्दै नै जान्छ सबैलाई होइन। बुढाबुढीलाई पनि जोड्दै जान्छ, जोडेको पनि छ। धेरैदेखि धेरै बुढाहरूले प्रविधिलाई आत्मसात गर्नु पनि भएको छ। तर अब कतिपय पढ्नु भएको होइन, कतिपय प्रविधिमा जान चाहनुहुन्न, कतिपय यस सक्नुहुन्न, ती कुराहरू आफ्नो ठाउँमा छन्। अब उहाँहरूको साहित्यको सन्दर्भ जोड्दाखेरि एउटा यो सम्पत्तिको बाँडफाँडको सन्दर्भ पनि आउँछ जस्तो मलाई लाग्छ। अब छोराछोरीलाई सम्पत्ति दिने सन्दर्भमा वा खास गरी हाम्रो समाजले छोराहरूलाई नै अंशभण्डा गरेर दिने प्रचलन छ, छोरीलाई त्यसरी छुट्याएर दिने प्रचलन छैन। कसैले खुसीले दिने कुरा छुट्टिएको कुरो भयो। अब छोराछोरीलाई अंशभण्डा दिँदाखेरि जिउनी भाग भनेर आफ्नो लागि कतिपयले नराख्ने, अब तिमीहरू नै हो हाम्रो, अब किन चाहियो भन्ने खालका कुराहरूले गर्दाखेरि सबै सम्पत्ति छोराछोरीको नाममा गरिदिँदाखेरि अनि बुढाबुढीहरू बेसहारा बन्नु परेको, अनि उहाँहरूले पीडा भोग्नु परेको अवस्था छ। त्यस कारणले उहाँहरूले सम्पत्ति छुट्याउँदाखेरि पनि अब बुढाको भाग एक, बुढीको भाग एक, अनि अरूहरूको भाग, त्यसपछि छोराछोरीलाई छुट्याउनुपर्छ जस्तो लाग्छ। बुढालाई एक भाग, बुढीलाई एक भाग। अब बुढाबुढी मध्ये एकजना मात्रै जिउँदो भए त्यसमा एक भाग, बुढाबुढी दुईजना जिउँदो भए 2 भाग भनेर छुट्याउने भने जति सम्पत्ति हो, चाहे 1 बिघा जग्गा कसैको छ भने त्यहाँ 10 कट्ठा त पर्यो नि त बुढाबुढीको भागमा। अब त्यहाँ उहाँहरूले खनी खोजी गरेर, उहाँले मेहनत गरेर कमाउन सक्नुहुन्छ। जब मान्छेसँग पैसा हुन्छ अनि स्वाभिमान पनि हुन्छ, इज्जत पनि हुन्छ, प्रतिष्ठा पनि हुन्छ, आनन्द पनि हुन्छ। जब मान्छेसँग सम्पत्ति हुँदैन अनि मान्छेले पीडित हुनुपर्छ। करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति भएर पनि बुढाबुढीले दुःख पाएको स्थिति छ। त्यसै कारण सारा सम्पत्ति छोरा बुहारीलाई, छोराछोरी वा बुहारीहरूलाई दिनु, नाति नातिनालाई दिनु, अनि आफू चाहिँ साधु बन्नु, त्यही नै बुढाबुढीको कमजोरी हो। र यसमा छोराछोरीले विवेक नपुर्याएको स्थिति पनि हो। आमा बुवाका लागि भनेपछि यस्ता कुराहरूमा बुढ्यौली साहित्य अथवा यो ज्येष्ठ नागरिक विषयको साहित्यले यस्ता कुराहरूलाई उदिन्नुपर्छ होइन? हो हो हो, बुढा यही कुरालाई अघि बढाउनुपर्छ खास गरी। किनभने सम्पत्ति हातमा भएपछि धेरै कुरा हुन्छ कि आफ्ना उपचारका कुराहरू। अब म आफै पनि अलि 60 वर्षको नजिकमा आइसक्दाखेरि मैले अनुभव गरिरहेका कुराहरू छन् कि, अनि के चाहिन्छ त एउटा बुढाबुढीको लागि, आफू सुखी जीवन बिताउनको लागि। जीवनभर त मान्छेले दुःखै गर्छ होइन। अब रिटायर्ड लाइफमा मान्छेले कसरी आफ्नो जीवन साथी र आफूलाई कसरी सुरक्षित ढङ्गले लान सक्छ, काहीँ डुल्न चाहेको ठाउँमा ऊ कसरी डुल्न जान सक्छ, ठुलै रोग लाग्यो भने उसले आफ्नो उपचार कसरी गर्छ, सबै कुराहरू सोच्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ अहिलेको पुस्ता धेरै सजग छ, धेरै बाटो छ, र उसले आफ्नो बाटोपन स्वार्थको लागि मात्र प्रयोग गराउँदैन। उसको बाटोपन आफ्नो आमा बुवाको हेरचाह, सुख सुविधा, उहाँहरूको आनन्दको लागि पनि गर्नुपर्छ भन्ने हो। हजुर, त्यो कुरालाई साहित्यले जोड्नुपर्छ। हजुर, यहाँले वृद्ध वृद्धाको सुरक्षा एउटा
उहाँहरूको आर्थिक सुरक्षाको पक्षलाई पनि जोड्नुभयो। अब अलिकति यहाँ पनि बुढ्यौली साहित्य समाज जुन गठन भएको छ मकवानपुरमा त्योसँग सम्बद्ध हुनुहुन्छ। त्यस हिसाबले बुढ्यौली साहित्य समाजले भर्खरै मात्र 1 वर्ष पुरा पनि गरेको छ पुस 17 गते। विशेषतः कस्ता काम गरेको छ र के चाहिँ अलि अपेक्षाकृत चाहिँ के गर्नुपर्छ भन्ने पनि सम्झिनुहुन्छ? अब यहाँ मकवानपुरमा चाहिँ यो 1 वर्ष पुरा भएको छ बुढ्यौली साहित्य समाजको र यसबीचमा मकवानपुर जिल्लाले जति छिटो फड्को मार्यो त्यति चाहिँ नेपालको अरू जिल्लाले मार्छ कि मार्दैन भन्ने कुरामा चाहिँ शङ्का उठ्छ। किनभने यसले एकदमै छोटो गतिमा एकदमै उन्नति गरेको छ र त्यो उन्नति चाहिँ आर्थिक रूपमा मात्र नभई अरू पक्षहरूमा पनि छ। जस्तो आर्थिक रूपमा भन्दाखेरि यसले 14 लाख रुपियाँ आफ्नो कोष सिर्जना गरिसकेको छ भने अब रेडियोमा कार्यक्रम चलाइरहेको छ महिनाको 2 पटक। यसै गरी वर्षको 2 वटा बुढ्यौली पत्रिका बुढ्यौली विशेष अङ्क निकालिरहेको छ अक्षर मार्फत। अब आफ्नै पत्रिका निस्किँदैछ। अब अनि पुरस्कार पनि दिइसकेको छ 2टा। अब यसरी पुरस्कारको सङ्ख्या बढ्ने सम्भावना पनि हुनसक्छ। बुढाबुढीलाई नै दिने गरी निश्चित गरिएका कतिपय पुरस्कारहरू अझ बढ्न पनि सक्छन्। यसरी यहाँ मकवानपुरमा चाहिँ संस्था एकदमै मौलाइरहेको स्थिति छ। अब यसको आधार के हुन्छ भने यसको अभियन्ता जो हुनुहुन्छ उहाँप्रतिको विश्वासले पनि त्यहाँ काम गर्छ कि त्यो हुनाले यसको भविष्य मकवानपुरको बुढ्यौली साहित्य समाजको भविष्य राम्रो छ। र अब मकवानपुरमा र चितवनमा अहिले भर्खरै साहित्य यो बुढ्यौली साहित्य समाज गठन भइसकेको स्थिति 2टा जिल्लामा छ र अरू जिल्लाहरूमा फैलिने क्रम छ। अब यसलाई म पछिल्लो सन्दर्भमा भन्नुला। हजुर, हस्। यहाँको महत्त्वपूर्ण विचारहरू बुढ्यौली साहित्यमाथि साथै बुढ्यौली साहित्य समाजले गरिरहेको कार्यक्रमहरूको जानकारी पनि यहाँले प्रस्तुत गर्नुभयो। त्यस निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते। यहाँलाई पनि धन्यवाद। हस्, नमस्ते। उहाँको महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद। अबको क्रममा प्रस्तुत गर्दैछौँ कल्पना अधिकारी भट्टराईको मातृत्व पूजा शीर्षकको कविता। आमा हुन् यस सृष्टिकै रचयिता, आमा स्वयं श्रीहरि, श्रद्धा गर्छु सदैव सोच्छ मनले मातृत्व पूजा गरी। मायाकी प्रतिमूर्ति मूल जननी ज्योतिषमती वत्सला, आमा नै नभए चराचर जगत चल्दैन यो श्रृङ्खला। आमा नै नभए चराचर जगत चल्दैन यो श्रृङ्खला। माता साथ छ बाल ढुक्क सुखमा, जे परोस् आपदा, ब्रह्मा विष्णु महेशकी पनि स्वयं आमा सदा सर्वदा। आद्या शक्ति स्वरूपिणी भगवती, संसारकी स्वामिनी, आमा नै घरकी प्रदीप गुरुमा कल्याणकी कामिनी। आमा नै घरकी प्रदीप गुरुमा कल्याणकी कामिनी। माता नाम हजार छन् भुवनमा, गङ्गा रमा शैलजा, स्वस्थानी जगदम्बिका र विजया, हे शारदा मोक्षदा। यो लीला रचना भयो खटनमा, तिम्रै कला मञ्चन, छौं ज्यादै अनभिज्ञ सन्तति सबै उन्मेष हाम्रो बना। छौं ज्यादै अनभिज्ञ सन्तति सबै उन्मेष हाम्रो बना। तिम्रा छन् हर रूप यो प्रकृतिमा, ऐश्वर्य ऊर्जा बल, आमा नै नभए हुँदैन कमिलो, फल्दैन थेका फल। प्राणी बन्छ र मातृशक्ति नभई, के देवता दानव, विज्ञानै पनि हार्छ सिर्जिनु कहाँ, आमा बिना मानव। विज्ञानै पनि हार्छ सिर्जिनु कहाँ, आमा बिना मानव।
जन्माएर सिहर दक्षिण शिशु सबै छाती चुसाई उनी आमामा ममता र मोह नहुने होला रको बैगुनी हचकिन्नन् मुटुदान गर्न उनले सन्तानका खातिर चासो चित्त छ मात्र हेर्न शिशुको कल्याण ठाडो शिर चासो चित्त छ मात्र हेर्न शिशुको कल्याण ठाडो शिर साँच्चै वैदिक धर्म मान्छ जननी छिन स्वर्ग भन्दा बडा पहिले 16 मातृका नित पुजी थापुछन् बिहेमा घडा माता तीर्थ भनी मुहार उनको हेरिन्छ औँसी दिन गर्छन् वार्षिक श्राद्ध मातृतिथिमा श्रद्धाञ्जली अर्पिन गर्छन् वार्षिक श्राद्ध मातृतिथिमा श्रद्धाञ्जली अर्पिन आमाको महिमा अपार छ बुझे सीता सती उर्मिला आमा नै व्रत हुन् पवित्र वरदा एकादशी निर्जला झुकुतै गर्छु म नित्य ती चरणको आराधना पूजन आमा हौ सब थोक प्यार ममता वात्सल्य भूषण आमा हौ सब थोक प्यार ममता वात्सल्य भूषण आमा हौ सब थोक प्यार ममता वात्सल्य भूषण वात्सल्य भूषण। उहाँहरू सम्पूर्णलाई धन्यवाद। आजको कार्यक्रममा प्रस्तुत गर्यौं साहित्यकार कविराज घिमिरेसँगको वार्ता, त्यसैगरी कविराज घिमिरेको खण्डकाव्यबाट 8 श्लोक पुरुषोत्तम आचार्यको आवाजमा साहित्यकार व्यक्तित्व रमेश मोहन अधिकारीसँगको वार्ता, त्यसैगरी कल्पना अधिकारी भट्टराईको मातृत्व पूजा शीर्षकको कविता प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। हाम्रो कार्यक्रमको 27औं श्रृंखलाको रूपमा अर्को भेट आगामी वैशाख 18 गते आइतबार राति हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।